नमस्कार हामी नेपाल यातायात महिला चालक समूहबाट अहिले हामी ड्राइभिङ ट्रेनिङको क्रममा भाडबेटेनी चोकसम्म आइपुग्यौँ र अहिले यहाँ पश्चिमजाती चालकले चलाइरहनु भएको छ र मेरो साइडमा बस्नु भएको छ हाम्रो गुरुआमा उहाँको नाम लक्ष्मी थामी हो दोलखा जिल्लाबाट हुनुहुन्छ उहाँ अनि उहाँ अगाडि सिकेर चलाएर सिक्दै हुनुहुन्छ र हाम्रो अर्को गुरुआमा पनि हुनुहुन्छ यता उहाँ चाहिँ नेपाल यातायात महिला चालक समूहको अध्यक्ष पनि हुनुहुन्छ र हामी यही क्रममा चाहिँ अहिले बाटोमा चाहिँ ट्रेनिङको क्रममा अगाडि बढिरहेका छौँ शोभापन्थी हजुर कहाँदेखि आउनुभयो कुपन्डोलदेखि अनि यो नेपाल यातायात महिला चालक समूहको बारेमा कसरी थाहा पाउनुभयो तपाईँले साथीबाट होइन साथी हुनुहुन्थ्यो होइन हजुर अनि उहाँले यस्तो यस्तो छ राम्रो छ महिलाहरूले सिकाउने भनेर अनि त्यसपछि आएको टाढा भए पनि यहीँ आएको अनि कति दिन भयो तपाईँ सिक्नु थाल्नुभयो एक हप्ता भयो अनि यहाँ गरिब महिलाहरूलाई चाहिँ निशुल्कमा सिकाइन्छ भन्ने कुरा थियो होइन हो अनि तपाईँले शुल्क तिर्नुभयो कि तिर्नुभयो कति तिर्नुभयो अब निशुल्क जस्तै हो अब लाग्ने पेट्रोलको मात्रै हामीहरूले न्यूनतम शुल्क मात्रै तिरेको अनि यहाँ जसरी सिक्नु भएको छ नि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ राम्रो फिल भइरहेछ एकदम राम्रोसँग सिकाउनु भएको छ उहाँहरूले अनि यस्तै गरी हामीले पनि अरूलाई सिकाउनु पायो भने जस्तो लाग्छ कति दिन भयो तपाईँले सिक्नु थाल्नुभयो एक हप्तामा अनि लाइसेन्स निकाल्न सक्छु भन्ने आँट आयो कि आएन आउँछ निकाल्न त सकिन्छ अब निकाल्नै पर्यो म्यामले त अब निकालेरै छोड्छु भनेर भन्नुहुन्छ अनि अरू ठाउँमा सिक्नु र यहाँ सिक्नुमा के फरक होला धेरै फरक छ अब महिलाले महिलालाई सिकाउने तरिका गर्ने व्यवहार एकदम राम्रो हुन्छ अनि राम्रोसँग सिकाउनुहुन्छ अनि अरू महिला दिदीबहिनीहरू पनि सिक्न चाहनुहुन्छ होला उहाँलाई के भन्नुहुन्छ मात्र फोकस गरे हुन्छ नि हैन हजुर हजुर अनि यहाँ त मलाई त्यस्तो छैन फ्यामिलीहरू जस्तो अब साथी त्यसरी सिक्न पाइन्छ अब अरू अन्य महिलाहरू पनि यहाँ सिक्न भनेर बसिरहनु भएको छ होला जो जोलाई सिक्न मन छ जो जोलाई अब बेरोजगार हुनुहुन्छ यो सिक्नुहोस् आफ्नो उसले आफ्नो हातले आफ्नो सिकेर केही गर्नुहोस् होइन सबैलाई आउनुहोस् भन्न चाहन्छु हस् धन्यवाद थ्याङ्क यू मेरो नाम ललिता नेपाल बखरेल कहाँदेखि आउनुभयो थापाथकदेखि हजुर यो नेपाल यातायात महिला चालक समूहमा ड्राइभिङ प्रशिक्षण गर्न आउनुभएको छ अनि कसरी थाहा पाउनुभयो यसको बारेमा हामीले चाहिँ महिला दिदीबहिनीहरूबाट सुन्यो हजुर अनि उहाँहरू पनि आउनुभएको छ नि उहाँहरूसँग सँगै अनि कति दिन भयो तपाईँ यहाँ आउनुभएको चौथो दिन भयो अनि यहाँ चार दिनसम्म सिक्दाखेरि चाहिँ तपाईँको अनुभव कस्तो छ सिक्न सजिलो गाह्रो यहाँ सिकाउने तरिका कस्तो छ एकदम राम्रोसँग सिकाउनुहुन्छ एकदम माया गरेर सिकाउनुहुन्छ बच्चा सानो बच्चाहरूलाई स्कुलहरूको बच्चाहरूलाई मेडमले डिल गरेर जस्तै सिकाउनुहुन्छ हजुर एकदम रमाइलो भएको छ घुम्रो गाडी चलाउन आउँदाखेरि सधैँ रमाइलो हुँदो रहेछ अनि यो यहाँ सिक्दाखेरिको अनुभवमा यहाँबाट सिकेर मैले लाइसेन्स निकाल्न सक्छु जस्तो लाग्छ लाग्दैन लाग्छ अनि तपाईँले यहाँबाट लाइसेन्स निकालिसकेपछि के हुन्छ गाडी नै चलाउने पनि विचार छ हजुर टेम्पोहरू यस्तोहरू चलाएर चलाउने विचार छ हजुर अनि यहाँ निशुल्क तालिम दिइन्छ भन्ने कुरा थियो होइन हजुर अनि तपाईँले निशुल्क सिक्नुभयो कि अब केही इन्धनको मात्र तिरेर सिक्नुभयो कि कसरी सिक्दै हुनुहुन्छ निशुल्क सिकाइन्छ भनेर चाहिँ आएको हो तर उहाँले चाहिँ धेरै नै उ गरेर अरू पनि हामीभन्दा पनि अझ कम भाग्यशाली भएको दिदीबहिनीहरू र दुःखी दिदीबहिनीहरूलाई सबैलाई गरिरहनु भएको देखेर चाहिँ म अलिअलि कमाउँछु पनि त्यही भएर मैले चाहिँ अलिकति दिएको छु दिनुपर्ने भन्दा कमै दिएर चाहिँ सिकिरहेको छु अनि सँगसँग अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ उहाँ पनि सिक्न चाहनुहुन्छ हजुर उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले उहाँलाई यहीँ नै आउनुहोस् महिलाहरूसँग नै सिक्नुहोस् उहाँले उहाँहरू पनि सिक बढाउनु सजिलो रहेछ त्यस्तो गाह्रो रहेछ र महिलाहरूसँग चाहिँ सिक्दाखेरि हामीलाई पनि धेरै सजिलो अनुभव हुँदो रहेछ अड पनि हुँदो रहेछ पुरुषहरूसँग जस्तो हामी सिकाइदिन्छौँ उहाँहरूलाई पहिला तपाईँले अरू ठाउँमा सिक्नु भएको थियो छैन छैन डर लाग्थ्यो मलाई त गाडीको अघिपट्टि सिटमा गएर गएन फुर्र गुड्ने हो यतापट्टि सिटमा पनि आउनु म डराउँथेँ कहीँ कहीँ घुम्न यसो कहीँ जाँदा गर्दा पनि सिटमा आउनलाई मलाई एकदम डर लाग्थ्यो बच्चाहरू जानु लाग्यो भने पनि ए बाबु नजानु नजानु आफै उठ्छ होला आफै गुर्छ होला जस्तो लाग्थ्यो तर यस यहाँ आएपछि अचम्म लाग्यो कन्ट्रोल हुँदो रहेछ के हजुर यहाँ सिक्न आउनुभएको छ राम्रोसँग सिक्नुहोस् लाइसेन्स निकाल्नुहोस् हजुरलाई शुभकामना हवस् धन्यवाद हस् धन्यवाद
हजुर को शुभ नाम रश्मी हजुर कहाँ देखि आउनु भएको म तिर्बुसेबी ए अनि यो हाम्रो नेपाल यातायात महिला चालक समूहको बारेमा कसरी थाहा पाउनु भयो अनि म एकजना बहिनी हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो हामीले महिला चालक सिकाउँदै हुनुहुन्छ भनेर अनि त्यही भयो अनि यहाँ जुन सिकिरहनु भएको छ नि होइन हजुर तपाईँले चाहिँ कस्तो अनुभव भएको छ बाहिरतिर सिक्नु भएको थियो कि थिएन पहिला सिकेको थिएन थिएन सस्तोमा भएको भएर हामी यहाँ सस्तोमा यहाँको गुणस्तर कस्तो छ सिकाउँदाखेरि चाहिँ यहाँ सजिलो छ कि गाह्रो छ कि सजिलो छ राम्रोसँग सिकाउनु भएको छ अब कति दिन सिक्नुहुन्छ त अझै छ मेरो बल्ल पाँच दिन भयो सिकेको हजुर अनि यहाँबाट सिकेपछि लाइसेन्स निकाल्न सक्छु भन्ने आँट आएको छ कि छैन अलि आएको छैन आउँछ जस्तो लाग्छ मलाई जस्तो लाग्छ अरू महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आउनुहोस् या सिक्नुहोस् देश राम्रोसँग सिकाउनु भएको छ सस्तोमा देश राम्रोसँग सिकाउनु भएको छ हस् धन्यवाद